नमस्कार, स्वागत छ यहाँहरु सम्पूर्णलाई डिप्लोमा इन एक्सेल एकाउन्टिङ को नयाँ क्लासमा फेरि पनि तपाईहरुलाई स्वागत छ। हिजोको क्लासमा चाहिँ हामीले पेमेन्ट बुक र पेमेन्ट सिट र रिसिप्ट सिट कसरी बनाउने भन्ने कुराको हामीले चाहिँ प्र्याक्टिकल क्लास चाहिँ सकिसकेका छौं र आज चाहिँ हामी डे बुक कसरी निकाल्ने त्यसमा चाहिँ भन्ने कुरा चाहिँ हामी डिस्कस गर्न गइरहेको छौं है। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर जस्तै पेमेन्ट बुक र पेमेन्ट र रिसिप्ट छ हाम्रो र दुईटैको डे बुक चाहिँ हामीले यसरी निकाल्नु पर्ने हुन्छ है। त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामी यसको फर्मेट बनाऊ, नयाँ सिटमा जाउँ र नयाँ सिटमा गइसकेपछि माथि सर्च गर्ने आवश्यकता अनुसार सर्चको लागि तपाईले छोड्न सक्नुहुन्छ। मैले यहाँनिर जति पनि हेडिङहरु छ त्यसलाई चाहिँ कपी गरेर ल्याउन पनि सक्छु। सिधै यसलाई कपी गरेर ल्याउन चाहिँ ओके, यति भइसकेपछि यिनीहरुलाई हामी के गर्न सक्छौं, कस्टमाइज गर्न सकिहाल्छौं। ओके, यसलाई अलिकति बोर्डर पनि हाल्दिउँ। यो चाहिँ हाम्रो 365 दिनसम्मै बनाउनु पर्ने हुन्छ है। मैले चाहिँ यसलाई यति मात्र बनाए एक्जाम्पल लागि र 1 to SN पनि त हामी क्रमशः यसलाई कन्ट्रोल सँग तान्दिउँ। 1 लेख्ने, 1 लेखेपछि सुरुबाट कन्ट्रोल सँग तान्नु भयो भने यो अटोमेटिक फिल भएर आउँछ र डेट पनि हाम्रो फाइनान्शियल इयर भनेको डेट कतिबाट सुरु भएको छ, 1 अप्रिल 2022 देखि भनेको छ, तर हाम्रो डेट यहाँनिर अर्कै छ। एक्जाम्पल लागि मैले त्यही डेट हाल्दिएँ। जस्तै अब यस्तो नेपाली फर्मेटमा इंग्लिश फर्मेटमा आयो भने हामी के गर्छौं, यसलाई डेटमा जानुस् र डेटमा गइसकेपछि यहाँनिर इंग्लिश भइराको हुन्छ, यसलाई के गर्नुस्, नेपाली बनाउनुस् र यहाँबाट नेपाली छानेर यसलाई ड्र्याग गर्न सक्नुहुन्छ है। ओके, यति भइसकेपछि डे। अब यो भन्दा यता चाहिँ हाम्रो डे बुकमा जति पनि रिपोर्टहरु छ त्यसको आधारमा आउनु पर्यो भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि इज इक्वल टु सम इफ हाल्नु पर्यो है। सम इफ भन्दा पनि यहाँ त डे त हाम्रो त्यही टेक्स्ट फर्मेट हाल्दा नि भइहाल्यो। यो हाल्नुस् र कमा कतिवटा 4 वटा डी हाल्ने हैन, फुल निकाल्नको लागि है। यसलाई डबल क्लिक गर्नुस्, अन्तिम समय तानिहाल्छ। र अब यति भइसकेपछि रिसिप्ट अमाउन्टमा चाहिँ हाम्रो यो जति पनि रिसिप्ट भएको छ यो लाइन चाहिँ हाम्रो जोडिएर आउनु पर्यो हैन। त्यसको लागि चाहिँ हामी जस्तै यसमा पनि लिंकलाई हालौं। यो भन्दा अगाडिको क्लासमा चाहिँ हामीले हाइपरलिंक कसरी लाउने भन्ने कुरा चाहिँ सिकिसकेका छौं। अब यहाँनिर अर्को सिट डे बुक आएको छ, यहाँनिर डे मेन भएछ, डे बुक हो यो। यसलाई म चेन्ज गरिदिन्छु है। ओके, राइट क्लिक गर्नुस्, हाइपरलिंक एडिट हाइपरलिंकमा जानुस् र यसलाई डे बुक ओके गर्नुस्। अब यति गरेपछि ट्याक्कै डे बुकमा गयो हैन। अब यसमा चाहिँ हामीले सम इफ भन्ने फंक्सन युज गर्नुपर्ने हुन्छ। सम इफ रेन्ज क्राइटेरियामा चाहिँ कुन आधारमा जोड्नु पर्ने हुन्छ त भन्दाखेरि हामीले यहाँनिर जति पनि डेटहरु दिएको छ है, यो रेन्जमा क्लिक गरेर कमा दिनुस्। अब क्राइटेरिया भनेको ठाउँमा चाहिँ कहाँको जोड्नु पर्यो त हामीले डे बुकमा चाहिँ यो जुन छ यो डेटसँग मिल्नु पर्यो र त्यो डेटसँग मिल्दाखेरि चाहिँ हाम्रो कुन जोडिनु पर्यो त, यहाँको क्याश जोडिनु पर्यो भनेको अमाउन्ट जोडिनु पर्यो है। अब यति भइसकेपछि इन्टर हान्नु भयो भने अटोमेटिकली के आयो, 0 आइदियो। किन भन्दाखेरि 1 तारिखमा भनेको 6 महिना 1 मा चाहिँ कुनै कारोबार भएको छैन। अब यसलाई डबल क्लिक गर्नुस्, अन्तिमसम्म तानिहाल्छ र यसमा कुनै पनि डेटाहरु नआउनुको कारण चाहिँ के हो त भन्दाखेरि यहाँनिर 9 को इन्ट्री भएको रहेछ। यस्तोरी हाल्दे यसलाई है, डेट हाम्रो नमिलेर त्यस्तो भएको। अब डे बुकमा क्लिक गरेर हेर्नुस् त सबै डेटाहरु इन्ट्री भइसकेको छ। त्यसैगरी पेमेन्टको पनि त्यही गर्नुस्। हाम्रो फंक्सन के अरे, सम इफ है। सम इफ भइसकेपछि रेन्ज भनेको ठाउँमा हामीले डेटसँग मिलाउने हो, त्यही भएर यो रेन्जमा चाहिँ यो डेट सिलेक्ट गर्नुस् है। जहिले पनि अन्तिम सेलसम्म सिलेक्ट गर्नुस् र यति भइसकेपछि रेन्ज पछाडी के छ हाम्रो यो सिन्ट्याक्स फलो गर्दै जानुस्, कमा छ। क्राइटेरिया भनेको ठाउँमा कुन डेटसँग मिल्नु पर्यो, हाम्रो यो डेटसँग मिल्नु पर्यो र कमा दिएर कुन चाहिँ जोड्नु पर्यो त भन्दा पेमेन्टको अमाउन्ट जोड्नु पर्यो भनेको यो अमाउन्टलाई पनि अन्तिमसम्म सिलेक्ट गर्न चाहिँ नबिर्सिनु होला कृपया, हैन भने तपाईको डेटा मिस्टेक हुन सक्छ। बस यसमा पनि 0 आयो। 0 आउनुको कारण पक्कै पनि बुझिसक्नु भएको छ होला, किनभने हाम्रो डेट चाहिँ यहाँनिर मिलेको छैन। अब यसलाई डबल क्लिक गर्नुस् है। अब यति भइसकेपछि यसमा पनि लिंक लाउनको लागि के गर्छौं, राइट क्लिक गर्नुस्, हाइपरलिंकमा जानुस्,
हाइपरलिंकमा गइसकेपछि डेबुकमा क्लिक गर्नुस् अब क्लिक गरेपछि टक्क डेबुकमा अटोमेटिकली आयो अनि ब्यालेन्स अफ द डे भनेको त्यो दिनको कारोबार हुँदाखेरि कति हाम्रो रकम चाहिँ बचेको थियो भन्दाखेरि रिसिप्ट माइनस पेमेन्ट जहिले पनि ब्यालेन्स अफ द डे भनेको जति रिसिभ भयो त्यसमा घट्यो भने घटायो भने पेमेन्ट भएको घटायो भने के हुन्छ ब्यालेन्स अफ द डे आयो र ब्यालेन्स भनेको चाहिँ सुरुको ब्यालेन्स चाहिँ के हुन्छ त हाम्रो रिसिप्ट माइनस पेमेन्टै हुन्छ इन्टर हाल्नुस् र दोस्रोमा चाहिँ के गर्नुस् भन्दाखेरि इज इक्वल टु अघिल्लो ब्यालेन्स रिमेनिङ ब्यालेन्स जति छ त्यसमा जोड्नुस् के जोड्नुस् त भन्दाखेरि रिसिप्ट अमाउन्ट माइनस के घटाउनु पर्यो हामीले पेमेन्ट अमाउन्ट घटाउनुस् इन्टर हाल्नुस् अब 0 आयो यसमा अब अन्तिमसम्म क्लिक गर्नुस् यसमा पनि 0 0 आयो किन भन्दाखेरि जति हाम्रो आइरहेको थियो इन्कम भइरहेको थियो त्यति नै खर्च पनि भइरहेको छ हेर्नुस् त 5000 आयो 5000 गयो 5000 आयो 5000 गयो 1000 आयो 1000 गयो 15000 आयो 15000 गयो किनभने हाम्रो यता रिपोर्टमा चाहिँ त्यस्तै हामीले अघि हालेको छौं हैन मैले एउटै कपी गरेको थियौ त्यही भएर चाहिँ यस्तो भएको है जस्तै मैले यसलाई अलिकति चेन्ज गरे यसमा 100 रुपैयाँ हाल्दे यसमा 500 हाल्दे यसमा चाहिँ के हो 200 र यसमा 500 हाल्दे अब डेबुकमा गएर हेर्नुस् त कति छ हामीसँग अवेलेबल ब्यालेन्स अहिले यो कुरा आयो आशा गर्छु अवश्य पनि तपाईले यो प्रोजेक्ट बुझ्दै हुनुहुन्छ यदि तपाईलाई कुनै समस्या भएको खण्डमा कृपया मेरो भिडियोहरु क्रमशः पार्ट 1 बाट हेर्दै आउनु होला जसले चाहिँ नयाँ क्लास एटेन्ड गर्नको लागि तपाईलाई थप सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु अब यति भइसकेपछि अर्को हामीले के गर्नु पर्यो भन्दा यो भन्दा माथि एउटा एक दुईटा रो थपौं राइट क्लिक गर्नुस् इन्सर्ट हान्नुस् र एकचोटी इन्सर्ट हानेपछि F4 थिच्दाखेरि पनि तपाईको त्यो अटोमेटिकली यहाँ बढ्दै जान्छ है अब माथि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तै यो डे भन्दा यताको जति पनि छ यसलाई सिलेक्ट गरे र सर्च को अप्सन बनाउँछ हामीले त्यही भएर यता माथि मैले कपी गर्न चाहिँ र दुईटालाई चाहिँ मैले के गर्दै मर्ज गर्न पक्कै पनि जानिसक्नु भएको छ डेट भनेर हाल्दिए ओके र यसमा पनि मैले कलर हाल्दिए अब यसलाई यतिलाई मर्ज गर्नुस् र यसमा चाहिँ डेटा भनेर हाल्दिए आवश्यकता अनुसार यसको तपाई डिजाइन बनाउन सक्नुहुन्छ ओके अब यति भइसकेपछि यसलाई पनि मर्ज गर्नुस् है मर्ज गर्नुस् र यसलाई के गर्नुस् बोर्डर हाल्नुस् ल बोर्डर हाल्न पक्कै पनि जानिसक्नु भएको छ यहाँबाट अल बोर्डर अब यति भइसकेपछि हामीले चाहिँ के गर्नु पर्यो भन्दा जब हामी यहाँ डेट हाल्छौं डेट हाल्नेबित्तिकै यहाँ त जति पनि डेटा इन्ट्रीहरु हामीले गरेको छौं मुनि डेबुकमा कारोबार भएको छ त्यो सबै चाहिँ यहाँ सर्च भएर आउनु पर्यो है त्यसको लागि सुरुमा हामीले यो सिलेक्ट यहाँ एसएन बाट हैन डेटबाट किन डेटबाट भन्दाखेरि हामीले डेटको आधारमा चाहिँ सर्च गर्ने त्यही भएर यहाँ क्लिक गर्नुस् र कन्ट्रोल शिफ्ट राइट एरो थिच्नुस् यहाँसम्म सिलेक्ट हुन्छ र फेरि डाउन एरो थिच्नु भने अन्तिमसम्म सिलेक्ट हुन्छ यति सिलेक्ट भइसकेपछि यहाँनिर यो सेट हाम्रो जुन सिलेक्ट गरेको छ यो टेबलको नाम दिनुस् DAYBOK डेबुक भनेर दिए ओके अब यति भइसकेपछि यहाँनिर हामीले सर्च गर्दाखेरि फर्मुला हाल्नु पर्ने हुन्छ इज इक्वल टु VLOOKUP भन्ने है VLOOKUP को फंक्सन कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा हामीले यो भन्दा अगाडि पनि छलफल गरेका छौं त्यही भएर त्यो क्रमशः हेर्नु होला लुकअप भ्यालु भनेको ठाउँमा कहाँबाट सर्च गर्ने त्योमा क्लिक गर्नुस् यहाँबाट सर्च गर्ने यहाँ क्लिक गर्नुस् कमा टेबल एरी भनेको हामीले के नाम दिएको थियौ टेबलको नाम त्यो दिनुस् डेबुक हो कमा कोलम इन्डेक्स नम्बर भनेको हामीले कुन सर्च गर्दै छौं अब डेटबाट यो डे सर्च गर्दै छौं यहाँ डे निकाल्दै छौं त्यही भएर यो 1 हो यो 2 हो भनेको यहाँबाट गर्नुस् यहाँबाट गर्न पाइएन किनभने सिलेक्सन हाम्रो यहाँबाट भएको छ 1 2 भनेको 2 हाल्नुस् कमा यो ट्रु फल्स मा 0 हाल्दा हुन्छ अब इन्टर हाल्नुस् त एनी एरर आयो किन भन्दा हामीले यहाँ कुनै डेट हालेको छैन जस्तै मैले यहाँनिर डेट हाले भने के हो अटोमेटिकली थर्सडे आयो हो यो इंग्लिश फर्मेटमा यसलाई क्लिक गर्नुस् फर्मेट प्रिन्टरमा गएर यहाँ क्लिक गर्नु भयो भने यो माथि अटोमेटिकली के हो फर्मेट पनि मिल्छ है अब यति भइसकेपछि यसमा पनि त्यही हो फर्मुला यहाँ क्लिक गर्नुस् यसलाई अन्तिमसम्म तान्दा हुन्छ है यसरी तान्दिनुस् र सबैमा एउटै आउनुको कारण के हो भन्दा यो कोलम चेन्ज हुन्छ यो 3 हो 3 भएन किन भन्दाखेरि हामीले के मिस्टेक गर्यौं भन्दाखेरि यसलाई लक गर्न बिर्सेछौं हेर्नुस् है इज इक्वल टु VLOOKUP लुकअप भ्यालु भनेको यो हो हामीले यहाँबाट सर्च गर्ने यसलाई चाहिँ लक गर्नुस् यो चेन्ज हुँदैन F4 थिच्नुस् कमा टेबल एरी भनेको ठाउँमा चाहिँ हाम्रो टेबलको नाम के दिएको छौं डेबुक दिएको छौं र कोलम इन्डेक्स नम्बर के हो 2 र 0 बस अब यसलाई अन्तिमसम्म तान्नुस् सबैमा एउटा डेटा आउँछ किनभने हाम्रो यो भ्यालु चेन्ज भएको छैन यो कोलम नम्बर 3 हो र यसलाई के हो यो कोलम नम्बर 4 हो
हैन क्रमशः चेन्ज गर्दै जानुहोस् हैन यो किनभने प्रत्येक कोलम हो नि त तपाईले प्र्याक्टिसको लागि आफैले टाइप गर्दा नि हुन्छ तर होइन भने चाहिँ तपाईले यसरी पनि चेन्ज गर्न सक्नुहुन्छ सबै कुरा आयो अब यति भइसक्यो जस्तै मैले यहाँ कुनै पनि डेटै सर्च गरिन भने सबैमा NaNA आयो नन एरर आयो के किन एरर आयो भन्दा यहाँ कुनै पनि डेट हालेको छैन र कुनै पनि डेट नहाल्दाखेरि कुनै एरर नआओस् भन्नको लागि यसको अगाडि हामी एउटा फंक्सन युज गर्न सक्छौं इफ एरर भन्ने है के राख्न सक्छौं इफ एरर हान्छौं र ट्याब हान्ने बित्तिकै ब्र्याकेट ओपन हुन्छ र लास्टमा कमा दिएर खाली हाल्दिन्छौं इन्टर हान्नुस् अब यसमा पनि त्यही गर्नुस् अगाडि के हाल्नु पर्यो इफ एरर इफ ई थिच्ने बित्तिकै आइहाल्छ कमा दिएर लास्टमा ब्ल्याङ्क इन्भर्टेड कमा हाल्नुस् सबैमा है क्रमशः त्यही गर्दै जानुस् है ओके अब यति भइसकेपछि हाम्रो प्रोजेक्ट टोटली कम्प्लिट भइसकेको छ र यहाँ तपाई जब कुनै पनि डेट हाल्नुहुन्छ अटोमेटिकली के हो यसले फाइन्ड आउट गरेर देखाइदिन्छ ठीक छ र यसमा चाहिँ अब हामीले चाहिँ फेरि एउटा हाइपरलिंकको लागि लाउनु पर्यो भने एउटा शेप हाल्नुस् इन्सर्टमा गएर आवश्यकता अनुसार जस्तो शेप पनि हाल्न सक्नुहुन्छ र शेप हालिसकेपछि यसमा कलर हाल्न सकिहाल्छौं हामी शेप फिलमा जाउँ हैन अब यहाँनेर चाहिँ गो टु होम पेज भनेर लेखे है अब यसलाई सेन्टरमा लानुस् आवश्यकता अनुसार डिजाइन गर्न सकिहाल्नुहुन्छ बोल्ड बनाउनुस् अलि साइज पनि बढाउन सक्नुहुन्छ अब यसमा लिंक लाउनको लागि राइट क्लिक गर्नुस् के गर्नुस् हाइपरलिंकमा जाने हाइपरलिंकमा गएपछि रिसिप्ट सँग लिंक लाउँ ओके गरौँ अब रिसिप्टमा जानु पर्यो टक्क रिसिप्टमा गइहाल्छ अब रिसिप्टमा आयो हामी पेमेन्टमा जानु पर्यो पेमेन्टमा र दुईटाको डेबुक हेर्नु पर्यो भने डेबुकमा र यति भइसकेपछि अब तपाईले लास्टमा अनिवार्य रूपमा के चाहिँ राख्नुस् भन्दाखेरि तपाईले यो डेबुकमा कुनै पनि चेन्ज गर्न पाउनुहुन्न हैन केही गर्नु पर्दैन सिर्फ एडिट गर्ने भनेको हामीले यो डेट हो त्यही भएर यसलाई चाहिँ राइट क्लिक गर्नुस् फर्म्याट सेलमा जानुस् र यहाँनेर प्रोटेक्सनमा गएर लक लागेको हुन्छ यो लक हटाइदिनुस् र ओके गर्नुस् है बाकी अरु कुनै पनि चलाउनु पर्दैन र रिसिप्ट र पेमेन्टमा चाहिँ कुन कुन हामीले एडिट गर्नु छ त अरु केही एडिट गर्नु पर्दैन यो डेट देखि यताको चाहिँ हामीले एडिट गर्नुपर्ने हुन्छ त्यही भएर यो अन्तिमसम्म सिलेक्ट गर्नुस् जहिले पनि सिलेक्सन चाहिँ है राइट क्लिक गर्नुस् फर्म्याट सेलमा जानुस् र यहाँनेर प्रोटेक्सनमा गएर यहाँ लक लागिरहेको हुन्छ यसलाई चाहिँ हटाइदिउँ है किन हटाइदिने भन्दाखेरि हामीले चाहिँ यहाँ एडिट गर्ने कुरा हो त्यही भएर यसलाई चाहिँ हटाइदिनु पर्ने हुन्छ र पेमेन्टमा पनि जानुस् पेमेन्टमा पनि त्यही सेम प्रोसेस हो र सिलेक्सन गर्दिने र राइट क्लिक फर्म्याट सेलमा गएर के गर्नु पर्यो लक हटाइदिने ओके बस यति भइसकेपछि अब रिभ्यूमा गएर यसलाई के गर्नुस् प्रोटेक्ट गर्नुस् ओके अब डेबुकमा क्लिक गर्नुस् डेबुक आयो अब कुनै पनि ठाउँमा तपाईले एन्ट्री गर्न सक्नुहुन्न सरी बाइ मिस्टेक यहाँ एन्ट्री भयो किन यसमा प्रोटेक्ट भएको रहेछ प्रत्येक सिटमा चाहिँ तपाईले प्रोटेक्ट गर्नुपर्ने हुन्छ है त्यो चाहिँ नबिर्सिनु होला यो पनि प्रोटेक्ट गर्नुस् ओके थ्यांक यू आशा गर्छु तपाईले अवश्य पनि मेरो भिडियोबाट चाहिँ नयाँ भन्दा नयाँ कुराहरु सिक्दै हुनुहुन्छ भन्ने विश्वास लिएको छु र अब एउटा एन्ट्री गरौँ त जस्तै मैले यहाँतिर कुनै पनि उसमा चाहिँ टाइप गर्न पाइन जस्तै अब नयाँ एन्ट्री गरे यसलाई तल तानौं 5 गतिको एन्ट्री अटोमेटिकली यता जेनेरेट भएर आयो फी रिसिभ भयो हाम्रो एकजनाबाट र क्याश आयो कति आयो क्याश भन्दाखेरि 2000 क्याश माथि अटोमेटिक सबै एन्ट्री हुँदैछ र म पेमेन्ट अब पेमेन्टसँग सम्बन्धित कारोबार गरे भने पेमेन्टमा जान्छु र यसलाई पनि ठ्याक्कै इलेक्ट्रिसिटी भनेर दिए अब केसँग सम्बन्धित पेमेन्ट भयो त भन्दा इसेबाट पेमेन्ट गरे मैले यहाँ 2000 गरे भने माथि अटोमेटिक सबै कुराहरु अपडेट हुँदैछ र डेबुकमा चाहिँ सबै कुरा चाहिँ अहिलेको 5 गतिको एन्ट्री पनि यहाँ आइसकेको छ ओके त्यसैगरी ब्यालेन्स शब्द चाहिँ हाम्रो यति भइराछ र अब हामीले चाहिँ यो डेटको सर्च गर्नु पर्यो भने यहाँनेर के गर्न सकिन्छ अब इन्टर हान्ने सबै योसँग सम्बन्धित कारोबार भयो र कुनै पनि अरु ठाउँमा चाहिँ हामी तपाई एन्ट्री गर्न सक्नुहुन्छ र अन्य कुनै पनि सेलमा चाहिँ तपाईले एडिट गर्न सक्नुहुन्न है जसले गर्दा चाहिँ तपाईको डेटा एन्ट्री एकदमै सजिलो र सेक्युर हुन्छ ओके आशा गर्छु तपाईको लागि यो मेरो भिडियो अवश्य पनि हेल्पफुल हुनेछ र तपाईले मेरो भिडियोबाट नयाँ भन्दा नयाँ कुराहरु सिक्नु भएको छ भन्ने विश्वास लिएको छु थ्यांक यू थ्यांक्स फर वाचिङ माय भिडियो प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब माय च्यानल थ्यांक यू भेरी मच